सकलाय जगादिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्कार दर्शक महानुभावहरू, तपाईँ विदा हेर्दै हुनुहुन्छ गुप्तचर खबर .com र गुप्तचर खबर .com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशि बनेर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा पूर्ण भट्टराई। आउनुहोस् दर्शक महानुभावहरू आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ। आज मिति 2078 साल पौष महिनाको 16 गते शुक्रबार सम्म 2021 डिसेम्बर 21 तारिक पौष कृष्ण पक्ष द्वादशी तिथि। आज नक्षत्र रहेको छ अनुराधा, करुण रहेको छ तैतिल, योग रहेको छ शुभ। आजको सूर्योदय 6:54 हुनेछ भने सूर्यास्त 5:19 हुनेछ। सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा वृश्चिक राशिमा रहनुहुनेछ। दर्शक महानुभावहरू, आज जन्मेका बाल बालिकाहरूको न्वारानको नाम भने वृश्चिक राशिबाट जोड्नेछ। आजको दिनमा शुभ बेला रहेको छ बिहान 8:12 10:48 यो सुन्दर बेलामा, यो शुभ बेलामा तपाईँले शुभ कामको उत्थालनी गरी अघि बढ्न सक्नुहुनेछ। दर्शक महानुभावहरू आजको राशिफल तर्फ प्रवेश गरौँ। मेष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा सानो प्रयत्नले समाजका लागि धेरै फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। आजको लगनशीलताले भविष्यमा नाम दाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ। रोकिएका काममा भने दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने जस्तो देखिन्छ। वृष राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हाता लागि हुने समय रहेको छ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्ने समय दिन स्वास्थ्यका लागि व्यायाम र खानपानमा ध्यान पुर्याउनु होला। मध्याह्नदेखि स्थितिमा केही सुधार आउनुका साथै नयाँ काम थालनी हुनेछ। प्रयत्न गर्दा भौतिक सुविधाका वस्तुहरू जुट्नेछन्। पछिका फाइदा हुने काममा जग बसाउने अवसर समेत आजको दिनमा तपाईँलाई प्राप्त हुनेछ। कर्कट राशि रहनुहुने दर्शक मानवहरूका लागि आजको दिनमा अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। फजुल खर्च बढ्नेछ। वाद विवादमा अघि नसर्दा राम्रो। दिउँसोदेखि नयाँ योजनातर्फ अग्रसर हुने दिन रहेको छ, तर समयमा जागरूक नबन्दा भने पछि परिनेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिने प्रयास गर्दा राम्रो। सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा सम्भावना देखिए पनि केही समस्याले अल्झाउन सक्छ। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। खर्च लागे पनि यात्राको साइड भने चुन्नेछ। आफन्तबाट टाढिनु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्ने दिन रहेको छ। कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा समाजमा विवादास्पद काम गर्नु पर्दा समस्यामा परिनेछ। ईर्ष्यालु मन भएकाहरूले सताउनेछन्। अरूका काममा धेरै समय व्यतीत गर्नुपर्ने जस्तो देखिन्छ। हडबडको त्रुटिले काम दोहोरियाउनु परे पनि दिउँसोदेखि स्थितिमा सुधार आउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काम सुरु गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा पनि प्रगति हुने दिन रहेको छ। तुला राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। विशेष भेटघाटले उत्साह जगाउनेछ। मेहनतले इनाम दाम र इनाम दिलाउन सक्छ। तारिफ योग्य काम गर्दै धेरै उपकार गर्न सकिनेछ। सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हात लागि हुने समय रहेको छ। वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा भइपरि आउने खर्चले चिन्ता बढाउन सक्छ।
सुरक्षाका लागि फाइदाका वस्तु त्याग्नुपर्ने जस्तो देखिन्छ। खर्च मार्फत धन र आवश्यकताका वस्तुहरू जुटाउन सकिनेछ। तत्काल फाइदा लिँदा लाभांश अरूलाई पनि बाँड्नु पर्ला जस्तो देखिन्छ। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्दा अत्यन्तै चित्त दुख्नेछ। केही दौडधुप गर्नु परे पनि कामको अवसर भने प्राप्त हुने दिन भएको छ। सरसापट र सहयोगमा केही नगदहरू बाहिरले दिनु समेत रहेको छ। धनुराशि रहनुहुने दर्शक महानुभावहरूले आजको दिनमा गाडी वाहन चलाउँदा चाहिँ एकदमै विचार पुर्याउनु भन्ने छ। बेसनरी चिजहरू बिग्रिएर समस्या आउन सक्छ। अनावश्यक वाद विवादमा पर्न सकिनेछ। परिवारका आफन्तजनमा रोगहरू देखा पर्न सक्छ। आजको दिन मध्यम मध्यमै रहेको छ। मकर राशि रहनुहुने दर्शक महानुभावहरूको लागि आजको दिनमा विशेष गरेर मेहनतले व्यक्तित्व निकाल्ने समय रहेको छ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बिछोडिएका आफन्तजनहरूसँग नजिकिने छन्। दिगो योजना प्रारम्भ हुनेछ तर परिस्थिति अनुकूल बनाइराख्न व्यवहारमा अलिक सजग रहनुपर्नेछ। साँझतिर आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू नजिकका छिमेकीहरू पनि टाढिन सक्छन्। सतर्क भएर अगाडि बढ्दा राम्रो। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुने दिन रहेको छ। हतारमा निर्णय लिँदा काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। तापनि दिएको काम सुरु गर्ने समय रहेको छ। धेरै बोल्दा समस्या आउन सक्छ। हातमा आएको रकमहरूका लागि खर्च हुनुपर्नेछ। आफ्नो योजना गोप्य राखेर अगाडि बढ्दा भने अलिकति केही फाइदा हुन सक्छ। मीन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका पाइनेछ। कृषि पशुपालन तथा घरेलु कामकाजमा प्रवृत्त भइनेछ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउन सक्छ। मेहनतले जटिल ठानिएको काम समेत सजिलै बन्न सक्ने दिन रहेको छ र साथसाथै टाढीका सन्तानलाई आमाको यादले सताउने दिन रहेको छ। दर्शक महानुभावहरू राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। तपाईँको दिन अवश्य पनि शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।